जसले एमसीसीलाई चाहिँ पास गरेर बाहिर आउँछन् त्यो सांसदको हात काटिन्छ, त्यसको परिवारलाई सामाजिक बहिष्कार गरिन्छ। एमसीए नेपालका प्रतिनिधिहरूलाई, एमसीए नेपालमा जागिर खानेलाई तपाईकै मिडिया मार्फत भन्न चाहन्छु, राजीनामा देऊ, तुरुन्त राजीनामा देऊ। कसैले 10 लाख दिन सक्छ, तिम्रो आमा बेच, तिम्रो छोरी बहिनी बेच, हैन? त्यो सम्भव छ? त्यो सक्छौ? त्यो सकिदैन नि। हो, यो राष्ट्रलाई पनि त्यही रूपमा बुझ। नवऔपनिवेशीकरणको बाटोमा लान तिमीहरूले मेहनत नगर। तिमीहरू नेपाली हौ भने, तिमीहरूले नेपाली नागरिकता बोकेका छौ भने, हैन? तिमीहरू नेपाली हौ भने मैले दुईचोटि दोहोर्याएँ, तिमीहरू त्यहाँ नबस। तिमीलाई कति तलब चाहिन्छ हामीलाई भन, 1-1 रुपैयाँ उठाएर दिउँला तिमीहरूलाई। तिमीलाई गाडी चाहिन्छ भन, नेपाली जनतालाई भन न, आग्रह गर। दलाली गर्ने हो पैसाको लागि, हैन? आमा बेच्ने, यो हुन सक्दैन। र हामी अन्तिमसम्म बलशाली ढङ्गले प्रहार गर्छौँ, सामाजिक बहिष्कार गर्छौँ, भौतिक आक्रमण गर्छौँ र राष्ट्रिय स्वाधीनताको आन्दोलनका निमित्त सम्पूर्ण नेपाली जनतालाई सङ्गठित गर्छौँ। त्यो दिन कि यो दलका नेताहरू सुलेमानी कि यी दलका नेताहरू अशरफ गनी हुन तयार हुनुपर्ने हुन्छ। हाम्रो आग्रह छ, सुलेमानी बन, यो राष्ट्र जोगाउँ, हैन? तिमीलाई मार्न आउनेका विरुद्ध हामी घाँटी थाप्न तयार छौँ। तिमी सुलेमानी बन्ने हिम्मत गर, होइन भने अशरफ गनी बन्ने तयारी गर। कुन देशमा शरण लिनुपर्ने त्यसको तयारी गर। अब सधैँभरि छुट पाइँदैन, हैन? यति ठुलो राष्ट्रघात गरिरहँदाखेरि पनि तपाईहरुलाई चाहिँ अझ इज्जतका साथ हिँड्न पर्ने। यो देशका देशभक्त कोही सिंहदरबारमा थिए भने पहिलोचोटि च्यातेर पठाउँथे होला। तर दलालहरूले, हैन? तर दलालहरूको चाहिँ अखडा हो नि सिंहदरबार। सिंहदरबारमा बसेका त हामी जनप्रतिनिधि भन्नुहुन्छ उहाँ। हैन, दलालहरू जनताका प्रतिनिधि भएको भए देशैभरिबाट रिजेक्ट एमसीसी भनिराखेका छन्, त्यो मान्न पर्दैन। उहाँहरू दलाल हुनुहुन्छ। देखियो नि त, देखियो नि त, देखियो। हामीले हेर्यौं नि यो सम्झौतालाई गुपचुप रूपमा 2059 सालदेखि यताका सबै सरकारहरू संलग्न छन्। तपाईहरु आइदिनुस्, राष्ट्रिय स्वाधीनताको लडाईँ लडौँ एकचोटि, हैन? यो देशलाई स्वाधीन राखौँ। अमेरिकी साम्राज्यवादको बुटमुनि यो देशको आत्मनिर्णयको अधिकारमाथि चाहिँ प्रहार हुने, हैन? जुन खालको सम्झौता आएको छ, यो सम्झौताका विरुद्ध एकचोटि हामीले लड्न पर्छ। यो देशमा गणतन्त्र आएको छ, हैन? मैले अनुभूति गरेको छैन। हिजो एकजना यो देशको सचेत नागरिक, यो देशको प्रधानमन्त्रीलाई चाहिँ मागपत्र पेश गर्न जाँदाखेरि 2 जना डीएसपीको बीचमा बसेर जान पर्ने, हैन? त्यस्तो आतंकित चाहिँ मानसिकता निर्माण गर्न पर्ने, हैन? यो देश कहाँ छ आज? कसले चलाइराखेको छ? एमसीसी नेपालको आवश्यकता हो। हामीले हिजो गएर चेतावनी दिएर आयौं नि, हैन? मान्यो नि, एपीएनले मान्यो नि। यो नेपालका सबै सञ्चार जगतका सबै मिडियाहरूले, सबै ब्रोडसिटहरूले यो बुझ्न पर्ने हुन्छ। इन्डो अमेरिकाका दलाली मिडियाहरूलाई हामी प्रतिबन्ध लगाउँछौँ। नेपाली युवाले के गर्छ? नेपाली युवाले कारबाही गर्छ, तिनलाई भौतिक कारबाही गर्छ। यो देशका जो नेताहरू छन् ती दलाल छन्। यो देशका चाहिँ ब्युरोक्रेट्स जो छन्, ब्युरोक्रेसीमा बसेर, हैन? यो देशलाई हर क्षण लिलामी गर्नको लागि उद्यत भइराखेका छन्, हैन? त्यो देखिएको छ नि, देखिएको छ। यो सम्झौता हामीले गरे हो, हैन? असमान भएन। 1950 को सन्धि हामीले गरे हो। यिनै राजनीतिक दलका टाउकेहरू, हिजोका राजा महाराजाहरूले गरे, हैन? आज तिनै राजा र महाराजाहरूको निरन्तरतामा राजनीतिक दलका नेताहरू गए। एमसीसी हामीले रोक्छौँ, हैन? म पनि नेपालको त्यही कुनै एउटा राजनीतिक दलको कार्यकर्ता भएर 16 वर्ष काम गरेको मान्छे हो, हैन? म यो विषय लिएर आज सङ्गठित गर्दैछु साथीहरूलाई, हैन? तिनै राजनीतिक पार्टीका दलका तिनकै कार्यकर्ताहरूले सङ्गठित भएर तिनकै टाउकोमा प्रहार गर्छन् एमसीसी नेपालमा आयो भने। यो मलाई पूर्ण विश्वास छ। उहाँले बुझ्नु भएन भने त्यसपछि हामीले थाहा पाउनेछौँ उहाँहरूलाई भौतिक कारबाही बिना उहाँहरूले चाहिँ बुझ्नुहुन्न यो कुरा। उहाँहरू त्यति ठुलो प्रलोभनमा परिसक्नुभयो। उहाँहरूलाई भौतिक कारबाही बिना अब उहाँहरूले बुझ्नुहुन्न। यो राष्ट्रवाद भन्ने आयाम के हो उहाँहरूले बुझ्नुहुन्न। त्यसपछि हामी बुझाउन प्रयत्न गरौँला नि त। अमेरिकी जुन सहायता परियोजना छ एमसीसी भन्ने, यो विशुद्ध साम्राज्यवादी शोषण र दमन उत्पीडनको एउटा नयाँ षड्यन्त्र हो, हैन? अझ यसलाई भन्दा ईस्ट इन्डिया कम्पनी जो थियो, भारतलाई चाहिँ पछिल्लो समय चाहिँ शासन गर्यो, त्यो कम्पनी जस्तै भएर नयाँ नव ईस्ट इन्डिया कम्पनीको रूपमा एमसीसी नेपालमा आउँदैछ, हैन? हामीले हेर्दा हुन्छ ती दलालहरूले यो सम्झौताभित्र देख्छौँ न हामीले, हैन? हाम्रो देशको आत्मनिर्णयको अधिकारमाथि चाहिँ प्रहार छ, हाम्रो राष्ट्रिय स्वाधीनतामाथि प्रहार छ, हैन? परराष्ट्र नीतिको धज्जी उडाइएको छ। संविधानले निर्दिष्ट गरेको परराष्ट्र नीति के हो भने पञ्चशीलको आधारमा हामी असंलग्न परराष्ट्र नीति हो, हैन? कुनै पनि सैनिक अलायन्समा
हामी जाँदैनौँ भन्ने संविधानले निर्दिष्ट गरेको जुन बाटो छ, जुन रोडम्याप छ, त्यसलाई पनि थिचोमिचो गरेर यो सम्झौतालाई संसदीय अनुमोदनको लागि ल्याउन खोजिएको छ हैन। संसदीय अनुमोदन किन आवश्यक हो? तर नेपाली युवाहरूले त एमसीसी बारे बुझेकै छैनन्, एमसीसी बारेमा थाहै छैन, यो एमसीसी बारेमा गलत प्रचार गरियो हैन। ती दलालहरूले जो दलालहरू इन्डो अमेरिकन जो दलालहरू छन्, अमेरिकी साम्राज्यवादका चाटुकारहरू छन् हैन, डलर खाएर हाम्रो जस्तो अनुहार हाम्रै नागरिकता बोकेर हैन राति राति चाहिँ दूतावासमा धाउने ती दलालहरूले त त्यो भनिराखेका छन् नि, प्रमाणित गर्न खोजिराखेका छन् हैन। हामीले के देखिराखेका छौँ भने अहिले पनि यो सम्झौता हेरौँ न हैन, यो सम्झौताभित्र हाम्रो परराष्ट्र नीतिको आधारमा हेर्ने हो भने हैन, हाम्रो संविधानलाई चाहिँ ध्यानमा राखेर हेर्ने हो भने हैन, हाम्रो सुरक्षा रणनीतिको भू राजनैतिक सुरक्षा रणनीतिलाई हेर्ने हो भने हैन, हाम्रो देशलाई यसले आघात पुर्याउँछ भन्ने यहाँ निष्कर्ष आएको छैन। उहाँहरूले बुँदा बुँदा राखेर हामी बहस गरौँ न हैन। यो हाम्रो बौद्धिक सम्पत्तिमाथि हाम्रो अधिकार छैन हैन। एमसीका प्रमुख त नेपालको एमसी भनेको टिम त नेपाली टिम हो, त्यसका प्रमुख नेपाली नै हुन्। तर नेपालका जसरी नेपाली नागरिकले नै यसरी आफ्नो देशप्रति गद्दारी गर्न, देशलाई बेच्न यस्ता किसिमको हरकत चाल्छन् होला जस्तो लाग्छ हैन। त्यो त प्रमाणित गरे नि, राजनीतिक दलहरूले प्रमाणित गरे, यो देशका नोकरशाहहरूले प्रमाणित गरे हैन। के महाकाली हामीले गरे हो हैन, अपर कर्णाली कसले गरे? यिनीहरू होइनन् गर्ने हैन। त्यसो हुँदाखेरि यो देशका जो नेताहरू छन् ती दलाल छन्, यो देशका चाहिँ ब्युरोक्रेट्स जो छन् ब्युरोक्रेसीमा बसेर हैन यो देशलाई हर छेड लिलामी गर्नको लागि उद्यत भइराखेका छन् हैन। त्यो देखिएको छ नि, देखिएको छ। महाकाली तपाईले गरे हो हैन, महाकाली मैले गरे हो, कोशी सम्झौता हामीले गरे हो हैन, असमान भएन। 1950 को सन्धि हामीले गरे हो, यिनै राजनीतिक दलका टाउकेहरू हिजोका राजा महाराजाहरूले गरे हैन। आज तिनै राजा र महाराजाहरूको निरन्तरतामा राजनीतिक दलका नेताहरू गए, यो देशमा गणतन्त्र आएको छ हैन। मैले अनुभूति गरेका छैन। हिजो एकजना यो देशको सचेत नागरिक, यो देशको प्रधानमन्त्रीलाई चाहिँ मागपत्र पेश गर्न जाँदाखेरि 2 जना डीएसपीको बीचमा बसेर जान पर्ने हैन। त्यस्तो आतंकित चाहिँ मानसिकता निर्माण गर्न पर्ने हैन। यो देश कहाँ छ आज? कसले चलाइराखेको छ? एमसीसी नेपालको आवश्यकता हो हैन। एमसीसी नेपालको आवश्यकता हो आज, एमसीसी नेपालको आवश्यकता हो हैन। ट्रान्समिसन लाइन आज नेपालको आवश्यकता हो। नेपालको आवश्यकता मेरो बाजुरा जस्ता दूर दराजमा विद्युतीकरण गर्न पर्यो हैन, विद्युत कन्जम्सन गर्न पर्यो, खपत गर्न पर्यो। विद्युत बेचेर चाहिँ कुनै देश धनी हुन्छ हैन। तर दलालहरू अमेरिका इन्डो अमेरिकाका दलालहरू चाहिँ लागेर यो देशको ऊर्जा क्षेत्रलाई बहुराष्ट्रिय कम्पनीको हातमा दिन खोज्दैछन् हैन। हामीले त्यसको प्रहार गरेका छौँ। यो 5 बुँदे मागपत्र यदि सरकारले चाहिँ माग हाम्रो पुरा गर्दैन भने हामी नेपाली जनतालाई चाहिँ संगठित गरेर यिनका संरचनामाथि त्यसपछि हामी प्रहार गर्न जान्छौँ। अमेरिकी साम्राज्यवाद भनेका छन् है, नेपालका केही नेताहरूले प्रहरी प्रशासन सत्ता हातमा छ, जतिले बोले पनि केही माखु मार्ने होइन, यी बोलिरहने बोल्दै जान्छ, काक्र जान्छ, पिना सुक्दै जान्छ भने अनि त्यसो भए देखाउला नि त, देखाउला। नेपाली जनताले 46 मा पनि देखाए हैन, 62-63 मा पनि देखाए, जनयुद्ध लड्ने पनि नेपाली जनता हुन् हैन। अझ एकचोटि राष्ट्रिय स्वाधीनताको आन्दोलनका निमित्त संगठित हुन्छन्, यो मलाई पूर्ण विश्वास छ हैन। तर उहाँहरूले भ्रम छरिराख्नु भएको छ। अहिले संशोधनको भ्रम छ हैन, कसैले संशोधनको भ्रम छ हैन, कोही हामी यसलाई लिङ्गरिङ गरेर खारेज गर्छौँ भनिराखेका छन् हैन। तर आज हाम्रो माग के हो भने अहिले एमसीसीलाई संसदीय अनुमोदनबाट रोक हैन। एमसीए नेपाल भन्ने खारेज गर। हाम्रो विधेयक शाखामा के अरे सङ्घीय संसदको विधेयक शाखामा दर्ता गरेको एमसीसी यो सम्झौतालाई चाहिँ फिर्ता लिएर अमेरिकी सरकारलाई पठाइदियो हैन। यो हामीले रोक्छौँ, हामीले रोक्छौँ एमसीसी हैन, एमसीसी हामीले रोक्छौँ हैन। म पनि नेपालको त्यही कुनै एउटा राजनीतिक दलको कार्यकर्ता भएर 16 वर्ष काम गरेको मान्छे हो हैन। म यो विषय लिएर आज सङ्गठित गर्दैछु साथीहरूलाई हैन। तिनै राजनीतिक पार्टीका दलका तिनकै कार्यकर्ताहरूले सङ्गठित भएर तिनकै टाउकोमा प्रहार गर्छन् एमसीसी नेपालमा आयो भने। यो मलाई पूर्ण विश्वास छ। अब जुन दलका पार्टीका कार्यकर्ता छन् तिनले आफ्ना नेतालाई ठोक्छन् हैन, हो त दलीय झण्डाभन्दा माथि उठ्नु पर्यो नि हैन। ती पार्टी कार्यकर्ताहरूले पनि दलीय झण्डाबाट माथि उठ्नु पर्यो, दलीय दासताको साङ्लो तोडेर अगाडि बढ्न परेन हैन। देश त बनाउनु पर्यो पहिले। देश रहे हामी छौँ, देश रहे हाम्रो के अरे नेपाली जीवन रहला, हाम्रो सामाजिक सांस्कृतिक जीवन रहन्छ। देशको रक्षा गरेनौँ भने हैन, राजनीतिक दलको दलीय दासताले चाहिँ हामीलाई चाहिँ
पेलेर राख्यौँ भने यो देशको स्थिति कहाँ पुग्छ हैन। हिजो के गरे तिनीहरूले, महाकालीमा के गरे, कोशीमा के गरे हैन, गण्डक के गरे देखिराखेको छ नि यो त हैन। अब अहिलेको यो पुस्ताले फेरि महाकाली पास गर्ने पुस्तामा साझेदारी गर्न खोजेको हो। त्यसो हो भने राष्ट्रिय स्वाधीनताको आन्दोलनको सङ्गठित हामीले गर्छौँ र त्यसको प्रहार ती दलालहरूका विरुद्ध हामी प्रहार गर्छौँ हैन, निर्मम ढङ्गले प्रहार गर्छौँ। सम्भव छ यदि दलका नेताहरू सचेत भएनन् भने यो हामी सम्भव गराएर देखाउँछौँ। तपाईहरुले त्यो दिन पनि बहस गरौँला नि हामी। तर के कुरा आइराखेको छ भन्दाखेरि एमसीका प्रमुखले के भनेको छ भन्दाखेरि अब नेपालका राष्ट्रिय टेलिभिजनमा पनि, नेपाल टेलिभिजन लगायतका टेलिभिजनमा पनि हामी विज्ञापन बजाउने कोसिसमा छौँ, प्रयास गर्दैछौँ भनेर अभिव्यक्ति दिएका छन् र नेपालका मिडियाहरूले पनि विज्ञापन बजाएको तपाईँले देखिसक्नु भएको छ। तपाईँ पनि स्वयं त्यो कार्यालयमा पुगिराख्नु भएको छ। तर नेपालका मिडियाहरूले राष्ट्रिय विरोधी विज्ञापन किन बजाएका हो? यो विडम्बनाको कुरा छ, यो एकदम विडम्बनाको कुरा हो। राष्ट्रिय मिडियाहरू भन्दा हामीले के भनौँ भने समग्र सञ्चार जगतलाई भन्ने हो भने राज्यको चौथो अङ्ग हो हैन। यो देशको राष्ट्रिय स्वाधीनताको रक्षाका निमित्त, भौगोलिक अखण्डताको चाहिँ रक्षाका निमित्त, हाम्रो आत्मनिर्भरको अधिकारको रक्षाका निमित्त हाम्रो चौथो अङ्गले सक्रिय, क्रियाशील र जिम्मेवार भएर भूमिका निर्वाह गर्नुपर्छ। तर हामीले त्यो देखेका छैनौँ हैन। यो देशका रेडियो ब्रोडसिटहरूमा कहिल्यै पनि एमसीसी विरुद्धको आन्दोलनको समाचार छापिँदैन हैन। हामी बाध्य हुनेछौँ, यो देशका चर्चित मिडिया अगाडि गएर हामी भन्न बाध्य हुनेछौँ, तिमीहरू यो डलरवादीहरूको दलाली गरेर यहाँ नबस, तिमीहरूलाई अधिकार छैन यहाँ बस्ने हैन, अधिकार छैन। जसले नेपालको राष्ट्रियतामाथि आघात हैन पुर्याउने जुन विज्ञापन बजाउँछन् भने यो देशमा उहाँहरूको अफिस राख्ने अधिकार छैन हैन, दिँदैन। हामीले हिजो गएर चेतावनी दिएर आयौँ नि हैन, मान्यो नि, एपिएनले मान्यो नि। यो नेपालका सबै सञ्चार जगतका सबै मिडियाहरूले, सबै ब्रोडसिटहरूले यो बुझ्न पर्ने हुन्छ हैन। यो राष्ट्रिय स्वाधीनताको आन्दोलन हो हैन। पैसा हैन, ल ठिक छ नि त। त्यसो भए पैसाको लागि मात्रै मिडिया खोलिएको हो भने हैन, पैसाको लागि मात्रै मिडिया खोलिएको हो भने अर्को कुरा हो। तर राज्यको चौथो अङ्ग हो पत्रकारिता हैन, सञ्चार जगत चौथो अङ्ग हो। त्यो जिम्मेवार हुन पर्दैन यो राष्ट्र चाहिँ जोगाउन, यो राष्ट्रको रक्षा गर्न त्यसको भूमिका हुँदैन हैन। त्यो चलाउने पनि मान्छे यहीकै नागरिक न हो, त्यसले आफ्नो राष्ट्रप्रति कुनै भूमिका हुँदैन त्यसको। त्यसले आफ्नो राष्ट्रप्रति भूमिका निर्वाह गर्नुपर्छ र त्यो अस्वीकार गर्नुपर्छ। त्यस्ता मिडियाहरू इन्डो अमेरिकाका दलाली मिडियाहरूलाई हामी प्रतिबन्ध लगाउँछौँ। नेपाली युवाले कारबाही गर्छ, तिनीलाई भौतिक कारबाही गर्छ हैन, भौतिक कारबाही गर्छौँ तिनीहरूलाई। यहाँ तिनीहरूको सञ्चार के अरे चल्न दिँदैन, तिनीहरूका मिडिया चल्न दिँदैन। हामी सङ्गठित भइसकेका छौँ। होइन, सामाजिक सञ्जालमा कसरी सीमित भयो? म एपिएनको कार्यालय होइन 50 जना युवाहरूको नेतृत्व गर्दै म गएको होइन, गएर खबरदारी पत्र बुझाएको होइन, तुरुन्त साँझ बन्द गर्न के अरे प्रतिबन्ध लगाएनन् उनीहरूले होइन। कहाँ सामाजिक सञ्जाल मात्र हो? हामी गरेर देखाउनेछौँ, हेर्नुहोला। कोही दिनपछि एमसिएको अफिस घेर्छौँ, हामी एमसिएको अफिस घेर्छौँ हैन। एमसिएको अफिस कसरी तल लगाउँछ हैन, कुट्यो नि, अघिल्लो वर्षदेखि कुटिराखेको छ। म जेठ 27 गते मलाई चाहिँ माइतीघर मण्डलमा घेरा हालेर पुलिसले कुट्यो, अहिले पनि उपचारमा छु, म चुप भएको छु। पुलिसका लाठीले चाहिँ हैन यी दमन गर्न सकिन्छ यो कुरालाई। तर तपाईँ जस्तो 2-4 जना युवाहरू सडकमा आएर के परिवर्तन हुन्छ जस्तो लाग्छ यहाँ? किन हुँदैन? झिल्को एउटा नहुन्छ हैन, झिल्कोलाई आगोमा परिणत गरौँला नि। यत्रो मत छ एमसीसीका विरुद्ध, त यति ठुलो मत छ, यति ठुलो जनमत छ, तपाईँहरूले पनि अनुभूति गरिराख्नु भएको छ नि। तर यसलाई सङ्गठित गर्न सम्झौताको कुरा आइरहँदाखेरि, यस्ता कुराका विज्ञापन बजिरहँदाखेरि लाखौँ युवा, लाखौँ नागरिक सडकमा आउनुपर्ने होइन? आउन पर्ने हो। उहाँहरू सङ्गठित भएर आउन पर्ने हो र यो हामी अपिल गरिराखेका छौँ। हामी नेतृत्व गर्न तयार छौँ हैन। तपाईँहरू आइदिनुहोस्, राष्ट्रिय स्वाधीनताको लडाइँ लडौँ एकचोटि हैन। यो देशलाई स्वाधीन राखौँ। अमेरिकी साम्राज्यवादको बुटमुनि यो देशको आत्मनिर्णयको अधिकारमाथि चाहिँ प्रहार हुने हैन जुन खालको सम्झौता आएको छ, यो सम्झौताका विरुद्ध एकचोटि हामीले लड्न पर्छ
हैन। यो देशलाई एकचोटि पुनर्गठन गर्नुपर्छ, जसरी विभिन्न असमान सन्धि सम्झौता गरेर हैन, यो देशको माइक्रो म्यानेजमेन्ट गरेर साम्राज्यवाद र भारतीय विस्तारवादका दलालहरूले यो देशलाई चाहिँ जाँतोमा पिसिराखेका छन् अहिले पनि हैन। यो देश आफ्नै अन्तर्विरोधमा चलेकै छैन हैन। हो, अब त्यो एकचोटि हिम्मत गर्नुपर्छ हामीले। ती जति श्रृङ्खलाहरू चलेका छन् यो देशलाई चाहिँ यहाँसम्म पुर्याउने, तिनलाई एकचोटि ब्रेक गरेर अगाडि बढ्नुपर्छ र राष्ट्रिय स्वाधीनताको आन्दोलनको नेतृत्व गर्नुपर्छ। युवाहरूले नै, यो देशको माइक्रो म्यानेजमेन्ट अरूले गर्ने होइन, यो देशको स्रोत साधन अरूले दोहन गर्ने होइन हैन। यो देश हामीले अमेरिकाबाट सहयोग पाउने हाम्रो अधिकार हो। संसार लुटेर जम्मा गरेको पैसा होइन त्यो, संसारलाई शोषण गरेर लिएको पैसा होइन, निशर्त दिनुपर्छ। हाम्रो अधिकारको कुरा हो, विकासशील राष्ट्रहरूले सहयोग पाउनुपर्ने अधिकारको कुरा हो। तर चाहिने नचाहिने असमान विभिन्न चाहिँ क्लज राखेर हैन, विभिन्न सम्झौताभित्र चाहिँ दुला राखेर ती सम्झौताहरू यहाँ आउन दिनुहुन्न। ती सम्झौताहरूलाई च्यात्न पर्छ। ती सम्झौताहरूलाई यो देशका देशभक्त कोही सिंहदरबारमा थिए भने पहिलोचोटि च्यातेर पठाउँथ्यो होला। तर दलालहरूले हैन, तर दलालहरूको चाहिँ अखडा हो नि सिंहदरबार। सिंहदरबारमा बसेका त हामी जनप्रतिनिधि भन्नुहुन्छ हैन, दलालहरू जनताका प्रतिनिधि भएको भए देशैभरिबाट रिजेक्ट एमसीसी भनिराखेका छन्, त्यो मान्न पर्दैन। कुनै कोही छ यो एमसीसी पास गर्नुपर्छ भन्ने जनस्तरमा कहीँ आवाज छ हैन, आवाज छ जनस्तरमा छैन। तर पनि जबरजस्ती संसदीय अनुमोदन हैन, उहाँहरू दलाल हुनुहुन्छ। देखियो नि त, देखियो नि त, देखियो। हामीले हेऱ्यौँ नि यो सम्झौतालाई गुपचुप रूपमा 2059 सालदेखि यताका सबै सरकारहरू संलग्न छन्, सबै नोकरशाहहरू संलग्न छन् हैन, सबै यो देशका बुद्धिजीवीहरू संलग्न छन्। नेपाली जनताको आँखामा भ्रम छरेर उनीहरूले संसदीय अनुमोदनसम्म लिएपछि मात्रै हामीले थाहा पायौँ। र थाहा पाएको दिनदेखि एमसीसीका पक्षधरका विरुद्ध हामी प्रतिरोध गरिराखेका छौँ, आन्दोलनमा छौँ अहिले पनि। अब हामीले अन्तिम आन्दोलनको तयारी हुँदैछ, अन्तिम आन्दोलनको तयारी हुन्छ। जसले एमसीसीलाई चाहिँ पास गरेर बाहिर आउँछन् त्यो सांसदको हात काटिन्छ, त्यसको परिवारलाई सामाजिक बहिष्कार गरिन्छ। एमसीए नेपालका प्रतिनिधिहरूलाई, एमसीए नेपालमा जागिर खानेलाई तपाईँकै मिडिया मार्फत भन्न चाहन्छौँ, राजीनामा देऊ, तुरुन्त राजीनामा देऊ। राष्ट्रघातमा तिमीले चाहिँ हैन, राष्ट्र हो। त्यसो भए कसैले 10 लाख दिन सक्छ, तिम्रो आमा बेच, तिम्रा छोरी बहिनी बेच हैन, त्यो सम्भव छ, त्यो सक्छौ, त्यो सकिँदैन नि। हो, यो राष्ट्रलाई पनि त्यही रूपमा बुझ हैन। तिमीहरू त्यहाँ बसेर यो देशलाई हैन नवऔपनिवेशीकरणको बाटोमा लान तिमीहरूले मेहनत नगर। तिमीहरू नेपाली हौ भने, तिमीहरूले नेपाली नागरिकता बोकेका छौ भने हैन, तिमीहरू नेपाली हौ भने मैले दुईचोटि दोहोऱ्याएँ, तिमीहरू त्यहाँ नबस। तिमीलाई कति तलब चाहिन्छ हामीलाई भन, 1-1 रुपियाँ उठाएर दिउँला तिमीहरूलाई। तिमीलाई गाडी चाहिन्छ भन, नेपाली जनतालाई भन न, आग्रह गर। दलाली गर्ने हो पैसाको लागि हैन, आमा बेच्ने, यो हुन सक्दैन। र हामी अन्तिमसम्म बलशाली ढङ्गले प्रहार गर्छौँ, सामाजिक बहिष्कार गर्छौँ, भौतिक आक्रमण गर्छौँ र राष्ट्रिय स्वाधीनताको आन्दोलनका निमित्त सम्पूर्ण नेपाली जनतालाई सङ्गठित गर्छौँ। त्यो दिन कि यो दलका नेताहरू सुलेमानी कि यी दलका नेताहरू अशरफ गनी हुन तयार हुनुपर्ने हुन्छ। हाम्रो आग्रह छ, सुलेमानी बन, यो राष्ट्र जोगाउँ हैन। तिमीलाई मार्न आउनेका विरुद्ध हामी घाँटी थाप्न तयार छौँ। तिमी सुलेमानी बन्ने हिम्मत गर, होइन भने अशरफ गनी बन्ने तयारी गर। कुन देशमा शरण लिनुपर्ने त्यसको तयारी गर। अब सधैँभरि छुट पाइँदैन हैन। यति ठुलो राष्ट्रघात गरिरहँदाखेरि पनि तपाईहरुलाई चाहिँ अझ इज्जतका साथ हिँड्न पर्ने। यसमा हैन यी कलाकार प्रयोग गरिराखेका छन्, निकै लोकप्रिय सञ्चार माध्यमहरूलाई पनि प्रयोग गरिराखेका छन् हैन। यो उनीहरूको कमजोरी हो, यो कमजोरी हो। उनीहरूले के बुझ्नुपर्छ भने, ती कलाकारहरूले पनि के बुझ्नुपर्छ भने, ती लोकप्रिय चाहिँ सञ्चार माध्यमहरूले पनि के बुझ्नुपर्छ भने, हामी राज्यको एउटा अत्यन्तै जिम्मेवार निकाय हो र हामीले यो देशलाई, यो देशमाथि राष्ट्रघातमाथि, यो देशमाथि राष्ट्रघात जुन भइराखेको छ यो विषयमा हामीले साझेदारी गर्नुहुन्न भन्ने हो। यो कुरा बुझ्नुपर्ने हुन्छ उहाँहरूले किन बुझिराख्नु भएको छैन हैन। पैसाकै लागि चाहिँ सबै हिँड्ने हो भने त केही छैन। भोलि तिनीहरू कलाकार भने पनि जनताले बनाएर कलाकार भएका होलान् नि त हैन। भोलि ती जनताले प्रहार गर्लान् नि, प्रतिरोध गर्लान् नि ती जनताहरूले हैन। तर उहाँहरूलाई अहिले हाम्रो अपिल छ, तपाईहरू एमसीसी को पक्षमा कुनै पनि मिडियामा, कुनै पनि ब्रोडसिटमा, कुनै पनि त्यस्तो ठाउँमा गएर तपाईहरु
त्यो साझेदार नहुनुहोस्, राष्ट्रघातको साझेदार नहुनुहोस् तपाईहरू। अपिल छ, होइन भने भोलि हामी तपाईहरूलाई सामाजिक बहिष्कार गर्न हामी बाध्य हुनेछौँ र त्यो सामाजिक बहिष्कार अब सजिलो हुने छैन। मैले यसैमा थप्न चाहे, जसरी एमसिसीको पक्षधरहरूको अहिले सङ्ख्या बढेको छ, यस्ता सङ्ख्याहरूलाई घटाउनु वा नबढ्न दिन तपाईँहरूले चाहिँ एमसिसीको जो पक्षधर हुनुहुन्छ उहाँलाई चाहिँ के भन्नुहुन्छ? मूलतः होइन एमसिसीका पक्षधरहरूलाई के भन्नुहुन्छ? होइन, एमसिसीका पक्षधरहरूलाई हामी के भन्न चाहन्छौँ भने देशव्यापी रूपमा युवाहरू सङ्गठित भइराखेका छन्, होइन, सङ्गठित हुन खोजिराखेका छन्। अहिले धेरैले बुझेका छैन, हामी बुझाउँदै गइराखेका छौँ। जोसँग छलफल भयो, बहस भयो, देशव्यापी रूपमा सङ्घीय चुनाव क्षेत्र कति छ, 200 कति हो, होइन, त्यो सबै ठाउँमा प्रतिरोध गर्न अब युवाहरू सङ्गठित हुन्छन् कि तिमीहरूले अस्वीकार गर, होइन भने युवाहरूको प्रहार खेप्न तिमीहरू तयार भएर एमसिसीका पक्षधरहरू जहाँ भेटे त्यही लखेटिन्छन्, सामाजिक बहिष्कार गरिन्छ भने नि मैले भौतिक आक्रमण हुन्छ, गर्नुपर्ने हुन्छ र त्यो बेला हामीलाई जनताले साथ दिनेछन्। तपाईहरू सामाजिक बहिष्कारमा पर्नुहुनेछ, भौतिक कारबाहीमा पर्नुहुनेछ। तपाईहरूले अहिले कुरा बुझ्नुपर्ने हुन्छ, यो देशको रक्षा गर्न हाम्रो भन्दा धेरै भूमिका तिम्रो छ। तिमीलाई हामीले चाहिँ हाम्रो जिम्मा दिएर पठाछौँ, हाम्रो प्रतिनिधि भनेर पठाछौँ, तर त्यो ठाउँमा गएर तिमीहरूले बोल्न किन सक्दैनौ? खुलेम दलाली गर्ने, अमेरिकी साम्राज्यवादको, होइन, भारतीय विस्तारवादको खुलेम दलाली गर्ने, यो देशको चाहिँ सङ्घीय संसदको लोगो लगाएर तिमीहरूले साँच्चीकै एमसिसी पारित गरेर जनताको बिचमा जाऊ। हामीले सङ्गठित गर्न पर्दैन, त्यो दिन जनताले हात काट्नेवाला छ, त्यो दिन तिमीहरूको परिवार सामाजिक बहिष्कारमा पर्नेवाला छ, होइन। हामीले यो देखेका छौँ, त्यसैले हामी सचेत ढङ्गले भनिराखेका छौँ। तपाईँहरूले पनि यो बुझ्नुहोस् है, हेर्नुहोस् अलि परसम्म आउँदैछ चुनाव, होइन, तिनै जनताले भोलि भोट दिनुपर्ने हुन्छ। अहिले एमसिसीको जनमत के हो, जनताको घर दैलोमा गएर सोधेर आऊ, यहाँ पारित गर्नुभन्दा पहिले सोधेर आऊ। यो म अपिल गर्न चाहन्छु सांसदहरूलाई, ससम्मान, होइन, आग्रह गर्न चाहन्छु। जनताका प्रतिनिधि भन्नुहुन्छ, तर जनताको कुरा सुन्नुहुन्न। त्यही त सुन्नु भएन, जनताको प्रतिनिधि भने जनताको कुरा नसुन्ने पनि प्रतिनिधि हुन्छ, होइन। अब यही ढङ्गले भन्ने होला, पहिले त उहाँहरूलाई भेटेर भन्ने होला। हामी भनिराखेका छौँ, सामाजिक जागरणका राजनीतिक कार्यक्रमहरू दिएर गइराखेका छौँ, होइन। उहाँले बुझ्नु भएन भने त्यसपछि हामीले थाहा पाउनेछौँ उहाँहरूलाई भौतिक कारबाही बिना उहाँहरूले चाहिँ बुझ्नुहुन्न यो कुरा। उहाँहरू त्यति ठुलो प्रलोभनमा परिसक्नुभयो, उहाँहरूलाई भौतिक कारबाही बिना अब उहाँहरूले बुझ्नुहुन्न। यो राष्ट्रवाद भन्ने आयाम के हो उहाँहरूले बुझ्नुहुन्न। त्यसपछि हामी बुझाउन प्रयत्न गरौँला नि त। अब यो संवादको अन्तिममा छौँ, अन्तिममा कुरा गरिरहँदाखेरि जसरी तपाईँ लाग्नु भएको छ, तपाईँ जस्तो युवाको धेरै युवाहरू तपाईँसँग हुनुहुन्छ, धेरै युवाहरू सङ्गठित हुँदै जानु भएको छ। अब अन्तिममा आम नेपाली नागरिकलाई यो भिडियो हेरिराख्नु हुने दर्शकलाई के भन्नुहुन्छ? तपाईँको लोकप्रिय मिडिया मार्फत म आम नेपाली जनतालाई के भन्न चाहन्छु भने एमसिसी सम्झौतालाई एकचोटि गम्भीर ढङ्गले अध्ययन गरौँ। यो अध्ययनका 3-4 वटा आयाम बनाऊ। हाम्रो राष्ट्रिय स्वाधीनता, हाम्रो परराष्ट्र नीति, भूराजनैतिक संवेदनशीलता र यो सम्झौताले पार्ने जो दीर्घकालीन प्रभाव छ, यसलाई केन्द्रमा राखेर बुझ्ने हो भने यो सम्झौता नयाँ इस्ट इन्डियन कम्पनीको अर्को संस्करण हो। यसलाई सबै नेपाली आम नेपाली दाजुभाइ तथा दिदीबहिनी, देशभक्त, राष्ट्रभक्त, प्रगतिशील सबै युवा, विद्यार्थी, आमा बुबा दाजुभाइ सबै एकताबद्ध भएर प्रतिरोध गर्नको निमित्त हार्दिक अपिल गर्न चाहन्छु। समय समाप्त गर्ने